जय श्रीमन्नारायण। श्री वैष्णव विवाह परिषद नेपालद्वारा प्रकाशित स्वामी श्री पद्मधराचार्यजी महाराजद्वारा नेपालीमा गर्नुभएको श्री प्रबन्धामृतमको वाचन श्रृङ्खला चलिरहेको छ। हामीले 95औं अध्यायसम्मको नेपाली अनुवादको वाचन श्रवण गरिसकेका छौँ। आउनुहोस् अब 96औं अध्यायको वाचन श्रवण गरौँ। त्यसपछि श्री वेदान्तीले श्री भट्टार्य स्वामीलाई साष्टाङ्ग गरेर श्री पाणचरित्र भन्ने जान्ने इच्छा व्यक्त गर्नुभयो। श्री भट्टार्य स्वामी श्री पाणसूरीको विषयमा भन्न लाग्नुभयो, हे वेदान्तीन, पहिले त म उनै श्री पाणलाई प्रणाम गर्दछु, जो सर्वथा निष्कलङ्क कमनीय भक्त एवं भगवानका कवीन्द्र पनि हुनुहुन्छ। लोकप्रख्यात श्री लोकसारङ्ग महामुनिले काँधमा बोकेर उहाँलाई श्री रङ्गनाथका सन्निधिमा पुर्याउनु भएको थियो। कावेरी नदीको शीतल जलकणहरूको वायु जुन जुन ठाउँमा जान्छ, वास्तवमा त्यहाँ बस्ने सबै वैकुण्ठ जान्छन्। त्यति पवित्र छिन् कावेरी, तटवासीहरूलाई त सजिलै मुक्ति प्रदान गर्दछिन्। यसमा धेरै बयान के गर्नु। तिनै कावेरीको दक्षिण तट तथा श्रीरङ्गमदेखि 1 कोस जति पर निचुला नामक नगरीमा धर्मवर्मा नामक एक राजा राज्य गर्दथे। उनै परम धर्मात्मा राजाकी निचुला नायकी नामकी पुत्री नै पछि गएर भगवान श्रीहरिकी परम वल्लभा बनेकी हुन्। आफ्नो आचार्यका वाणी सुन्दा श्री वेदान्ती स्वामीलाई निचुला नायकीको कल्याणका विषयमा उत्कृष्ट जिज्ञासा भयो अनि भट्टार स्वामीजीले पनि पहिले उनैको प्रसङ्ग भन्नुभयो। प्राचीन कालमा सूर्यवंशमा उत्पन्न महाभागवत प्रजापालनमा नित्य तत्पर राजा धर्मवर्मा त्यहाँ निचुलामा राज्य गर्दथे। सदा भगवान श्री रङ्गनाथकै अन्तरङ्ग कैङ्कर्य गर्दा गर्दै उनी भगवानका प्रियतम पात्र बनेका थिए। यिनकै वंशमा अर्का धर्मवर्मा भन्ने नै नाम भएका कुनै पुत्र रत्न जन्मे, जो पहिलेका धर्मवर्मा जस्तै भगवत भक्त थिए। निचुला नायिका भन्ने यिनैकी पुत्री थिइन्। क्षीरसागरबाट आएकी महालक्ष्मी एवं पृथ्वीबाट अवतरित जनक नन्दिनी जस्तै श्री निचुला नायकीको पनि अवतार भएको विषयको प्रसङ्ग गरी गरी गाइने गरेका कोटि कोटि श्लोकहरूको भावार्थ निम्नाङ्कित छन्। कावेरीको दक्षिण तटमा धर्मपरायण राजाहरूद्वारा शासित निचुला नगरीका धर्मवर्मा भन्ने राजाका तपस्याले त्यस कुलमा उत्पन्न एक राजा आफ्नो अपरिमित शौर्यले शत्रुहरूको मन्थन गर्दै भगवत भागवत आचार्यका सेवामा उत्तम निष्ठा राख्दथे। फलस्वरूप उनले जगन्माता लक्ष्मीकै समान एक कन्या रत्न प्राप्त गरे। वेदान्त प्रतिपाद्य ज्ञानले सम्पन्न राजाले पुत्रीलाई दाइजोमा राजाको स्वरूपानुरूप 360 सुनका कुण्डलहरू प्रदान गरेका थिए। तिनी बालिका सानै उमेरदेखि भगवानका चरणकमलको अनुरागिणी बनिन्। सानामा खेल्दा समेत भगवान रङ्गनाथकै कैङ्कर्य लीलाकै उत्सवको खेल खेल्थिन्। उनको बालहट भगवत कैङ्कर्यले परिपूर्ण हुन्थ्यो। युवती हुँदा एकपटक भगवान रङ्गनाथको कैङ्कर्य गरी सुन्दर मनोमोहक आफ्नो पुष्पोद्यानमा सखीहरूका साथ झुला झुलिरहेकी थिइन्। भगवान श्री रङ्गनाथ तिनको मनमोहक सौन्दर्यमा डुब्ने विचार गरेर एक सुन्दर राजकुमारको भेष बनाएर त्यहाँ घोडामा चढेर आउनुभयो। उद्यानमा आराम गर्न भनेर आरामको बहानाले सुन्दरीको सान्निध्यबाट सौन्दर्यको दर्शन जन्य लाभ लिनुभयो। परस्पर परिचयको प्रसङ्गमा अनिर्वचनीय सौन्दर्य माधुर्यका कारण श्री रङ्गनाथ उनीमाथि मनमुग्ध हुनुभयो। स्वयं पनि के कम हुनुहुन्थ्यो र। आफ्नो करोडौं कामदेवको सौन्दर्यलाई पनि तिरस्कार गर्ने सौन्दर्यद्वारा सुन्दरीको हृदय कमल चोरेर हिँड्नुभयो। भगवान त्यहाँबाट गएपछि युवती पनि उनैलाई पति प्राप्ति गर्ने कामनाले भगवानसँग प्रार्थना गर्न लागिन्। हर हमेशा उनकै स्मरणमा तल्लीन भएर केही नखाई समय बिताउन लागिन्। छोरीको यस्तो शुभ सङ्कल्पमय बेचैनी अवस्थाले राजालाई चिन्ता भयो। राजा पनि भगवान कहाँ गएर पुत्रीको बेचैनीको विवरण गर्दै आफ्नो दुरावस्था निवेदन गर्न लागे। सकल भुवन रक्षक श्री रङ्गनाथ भगवानले, तिमी चिन्ता नगर, म तिम्री छोरीको पाणी ग्रहण गर्छु भन्नुभयो। भगवानका आज्ञाले अत्यन्त उत्साहित एवं हर्षित राजाले राजधानी गएर छोरीलाई सविधि सम्मानपूर्वक अलङ्कृत गरेर विवाह मण्डपमा सजाए। निचुला नायकीलाई दुलही बनाएर श्री रङ्गनाथ भगवानको सवारीको प्रतीक्षा गर्न लागे। भक्तवत्सल भगवान श्री रङ्गनाथ पनि ब्रह्मा शिव आदि 30 करोड देवताहरूको जन्तीका साथ विवाह मण्डपमा गएर पाणी ग्रहण गर्नुभयो। निचुला नायकीका पिताले पनि जसरी राजा जनकले जगन्माता जानकीलाई भगवान श्री रामका हातमा प्रदान गर्नुभएको थियो, त्यसै गरी आफ्नी परमप्रिया छोरीलाई सारा देवताहरू ब्रह्मर्षिहरू भगवानका नित्य पार्षदहरूका समक्ष भगवान रङ्गनाथका हातमा सुम्पिए। कन्यादानको समयमा राजा श्री लक्ष्मीजीका जनक क्षीर सागर झैँ प्रतीत भएका थिए।
देवगणहरूद्वारा पुष्पवृष्टि भइरहेको थियो, उत्साह उमङ्गको दुन्दुभी बजिरहेको थियो। वैवाहिक कार्यक्रम सकेर राजाले देवताहरूको यथोचित पूजा गरी छोरीलाई 308 मनका सुनका यवा एवं अनेक रथ, घोडा, हात्ती, गाई आदि दाइजो प्रदान गरे। स्वर्ण निर्मित रथमा आफू उदासीन भएर ज्वाइँ छोरीलाई बसाएर श्रीरङ्गम पठाए। हे वेदान्तिन, निचुला देवीको यो मङ्गलमय कथा पढ्ने सुन्नेहरू सबै वास्तवमा तिनै लोकका राजा भएर धन, धान्य, ऐश्वर्य आदि भोग गरेर अन्त्यमा भगवानका नित्यमुक्त पार्षदहरूद्वारा सेवित नित्य विभूतिमा श्री भगवानको सन्निधि प्राप्त गर्दछन्। हे वेदान्तिन, राजा धर्मवर्मा पछि त्यसै नगरमा मुनिवाहन सूरीको प्रादुर्भाव भयो। अब उहाँकै विशद चरित्र वर्णन गर्दछु। कलियुगको 122 वर्षपछि दुर्मति नामको संवत्सरको कार्तिक महिनाको पूर्णिमा रोहिणी नक्षत्रयुक्त सोमबारका दिन निचुलापुरीमा लहलह धानको झुप्पोबाट कुनै एक ब्राह्मणका खेतमा भगवानका श्रीवत्सको अंशबाट श्री मुनिवाहन अर्थात् श्री पाणसूरीको अवतार भयो। उहाँको प्रशंसामा प्राप्त अनेक श्लोकमध्ये केहीको भावार्थ यस्तो छ। कावेरी तटको निचुलापुरीमा कार्तिक वृश्चिक लग्नमा रोहिणी नक्षत्रका दिन श्रीनाथ उत्पन्न हुनुभयो। भूयसी भक्तिभाजन श्री बाण नामक श्रेष्ठ मुनिवाहन सूरीका शरणमा जान्छु। उहाँ श्रेष्ठ नायक श्री मुनिवाहन सूरीकै म वन्दना गर्दछु। हे वेदान्तिन, यद्यपि श्री मुनिवाहन अयोनिज हुनुहुन्थ्यो अथवा माताका गर्भबाट उत्पन्न हुनुहुन्नथ्यो, तथापि उहाँको बाल्यकाल शूद्रका घरमा कति बितेकाले उहाँलाई शूद्रोत कुलमा उत्पन्न भनिन्थ्यो। जुन पुरुषमाथि भगवत कृपा हुन्छ, उहाँहरू जाति, कुल इत्यादिदेखि धेरै माथि सात्विक पुरुष बन्नुहुन्छ। सदा भगवानको अपरिमित ऐश्वर्य, वीर्य, शक्ति, तेज, बल, ज्ञान आदि ऐश्वर्यको चिन्तन गर्दै उनै भगवानका चरणारविन्दको नै लक्षित भएर समय व्यतीत गर्ने भाग्यशाली बन्नुहुन्छ। श्री पाण श्रीरङ्गम सन्निकटमा निचुलापुरीमा निवास गर्नुहुन्थ्यो। भगवानका अहेतुकी कृपाले उहाँको हृदय स्वच्छ भइसकेको थियो। श्री विश्वक्सेनका कृपाले ज्ञानी र वैरागी भएर सांसारिकतादेखि माथि उठ्नु भई पञ्चसंस्कार आदिबाट संस्कृत भएर भगवानको सर्वदा गान गर्नुहुन्थ्यो। निचुलापुरीमा एकपटक कौशिक नामक मातङ्गले आफ्नो गान विद्याद्वारा कुनै ब्रह्म राक्षसलाई पिशाचत्वबाट मुक्ति प्रदान गराए जस्तै श्री बाण पनि भगवानको गुणानुवाद सामवेद झैं नित्य गान गरेर भगवत चिन्तनले महातेजस्वी र प्रतिभा सम्पन्न हुनुहुन्थ्यो। भगवानको भजनमा आनन्दाश्रु आप्लावित हुन्थे। उहाँको शरीर रोमाञ्चित हुन्थ्यो। भगवानका प्रेमरूपी रसमा चुर्लम्म डुबेका श्री पाणले सांसारिक रस बिल्कुलै बिर्सिसक्नु भएको थियो। उहाँका मनमा श्रीरङ्गनाथ भगवानको पवित्र भूमि श्रीरङ्गममा कसरी मजस्तले पाउ राख्नु भन्ने भावना भएका भक्तले श्रीरङ्गम जान अनुचित सम्झनु भएको थियो। त्यसैले श्री निचुलापुरीकै नजिक कावेरी तटको सैकत भूमिमा अलि पर बसेरै श्रीरङ्गनाथको 7 प्रकोटाहरूद्वारा सुसज्जित श्रीरङ्गमलाई ज्ञान दृष्टिबाटै दर्शन गर्दै मस्त भजन गर्नुहुन्थ्यो। श्रीरङ्गममा सारङ्ग नामक एक विख्यात महायोगी निवास गर्नुहुन्थ्यो। श्रीरङ्गनाथ भगवानको नित्य कैङ्कर्यमा लाग्नु भएको थियो। एकपटक श्री सारङ्ग महायोगी कावेरीको विमल जल भर्नका लागि स्वर्णकुम्भ लिएर कावेरी किनारमा पुग्नुभयो। त्यहाँ त श्री पाणसूरी विराजमान हुनुभएको रहेछ। श्री पाणलाई देख्ने बित्तिकै टाढैबाट हे हट हट, जल लानुपर्छ भगवानलाई, त्यहाँ तिमी नबस भन्नुभयो। तर श्री पाणयोगी त मस्त भगवानको ध्यानमा संलग्न भएर समाधि अवस्थामा हुनुहुन्थ्यो। श्री सारङ्ग महायोगीको वचन के सुन्नुहुन्थ्यो र? सुन्नु भएन। श्री पाणको यस्तो स्थिति देखेर वर्णाश्रम धर्ममा खलबल पुर्याउने भए यिनी ढोगीले भन्दै नागरिकहरूले टाढैबाट पत्थरका टुक्राले हिर्काएर श्री पाणलाई हटाउने प्रयास गर्न लागे। पत्थरको मारले अङ्गबाट रगत बगेर धेरै घायल हुनुभयो श्री पाणसूरी। तर भगवानका गुणहरूको अनुसन्धानमा रत्ती पनि मुनिजीलाई बाह्य ज्ञान भगवानको अनुसन्धानमा रत हुनुभएका मुनिजीलाई बाह्य ज्ञान केही भएन। श्री पाणको यस्तो स्थिति देखेका ब्राह्मणहरूलाई खुब अचम्म लाग्यो। श्री पाण पनि पहिलेकै जस्तै आफ्नो भजन सकेर आश्रमतर्फ लाग्नुभयो। आश्रम पुगेर आफ्नो दैनिक कृत्य गर्न लाग्नुभयो। तर उहाँलाई चोटका विषयमा केही पनि थाहा थिएन, वेदनाको अनुभव भएन। तर श्रीरङ्गनाथलाई भने महान कष्ट भइरहेको थियो। भगवानको विग्रहको ललाटबाट रगतको धारो टप्किरहेको थियो। यो देखेर अर्चकहरूलाई धेरै डर लाग्यो। यो खबर राजासम्म पुग्यो। भगवानको शिरबाट बगेको रगत देखेर चोलराज भयभीत र विस्मित हुनुभयो। राजाले तुरुन्तै अर्चक पण्डित आदिको एक सभा बोलाई भगवानको शिरबाट बगेको रगतको विषयमा विचार गर्न लाग्नुभयो। आफ्ना परमभक्त श्रीपाणको शारीरिक वेदनाप्रति यता श्री लक्ष्मी मातालाई साह्रै पीर लागेर भगवानलाई रक्षा गर्न प्रार्थना गर्नुभयो।
भक्तवत्सल श्री रङ्गनाथले पनि श्री सारङ्ग योगीलाई सपना दिनुभयो, तिमी श्री पाण्डलाई मेरो महान भक्त सम्झ र उनलाई तिमी आफ्नो काँधमा बोकेर मेरो अगाडि लिएर आऊ। अचम्मको सपनाबाट जाग्ने बित्तिकै श्री सारङ्गले आफूलाई अहोभाग्य सम्झेर शास्त्रानुसार स्नान सन्ध्या वन्दनादि नित्य कृत्यहरू सम्पन्न गर्नुभयो अनि निचुलापुरी श्री पाणका आश्रममा तुरन्त पुग्नुभयो। उहाँलाई भगवानको आज्ञा सुनाउनुभयो र श्रीरङ्गम जान प्रार्थना गर्दा श्री पाण मुनिले, श्रीमन, म मातङ्ग कुलोत्पन्न व्यक्ति हुँ, त्यसैले म कसरी आफ्ना गोडाले श्रीरङ्गको भूमि टेकौँ, आफ्नो शूद्र सम्बन्धले त्यहाँको पवित्रता कसरी अशुद्ध गरौँ भनेर नकार्नुभयो। श्री पाणको कुरा सुनेर श्री सारङ्ग स्वामीले भन्नुभयो, तपाईँ महाभागवत हुनुहुन्छ, यस्तो कुरा किन गर्नुभएको? भगवानको यस्तो महान आज्ञा हजुरले अवश्य पालना गर्नुपर्छ। त्यसैले हजुर मेरो काँधमा चढेर श्री भगवानको आज्ञा अनुसार श्रीरङ्गम जाने कृपा गर्नुहोस्। श्री पाणसूरी पनि भगवानको आज्ञा मानेर भागवतको अधीन भइदिनुभयो। श्री सारङ्गका बाणी सुनेर श्री सूरी आफ्नो निचता प्रकट गर्दै भन्न लाग्नुभयो, लौ त स्वामीजी, भगवानको जे जस्तो आज्ञा छ त्यस्तै गर्नुहोस् भन्दै हात जोडेर श्री सारङ्गका सामुन्ने चुपचाप उभिदिनुभयो। श्री सारङ्ग महायोगीले पनि श्री पाणसूरीलाई आफ्नो काँधमा जुरुक्क बोक्नुभयो। गरुडले भगवानलाई बोके जस्तै गरी श्री सारङ्ग स्वामीले श्री पाणसूरीलाई बोकेर श्रीरङ्गनाथ भगवानका मण्डपमा पुर्याउनुभयो। श्रीरङ्गम पुग्ने बित्तिकै श्री भगवानका दिव्य आज्ञा अनुसार वैदिक ब्राह्मणहरूले सामवेदको गान गर्न लागे। श्री भगवान श्रीरङ्गनाथका मनमा आनन्दका अत्यन्त रमाइला लहरहरू उठिरहेका थिए। मन्दिर पुगेपछि श्री पाण योगीले भगवानको विमानलाई प्रदक्षिणा गर्न लाग्नुभयो। आफ्नो प्यारो भक्त आउँदा भगवानको खुसीको कुनै पनि ठेगाना थिएन। वासुदेव सर्वमिति समात्मा सुदुर्लभ भनेर भगवानले भन्नुभएको थियो। आज त्यस्तै जीव आफ्नो सामुन्ने आउँदा भगवानले आनन्द किन नआओस्? भगवानले त्यतिखेर सूरीलाई आफ्नो दिव्य सौन्दर्यमय समलङ्कृत अप्राकृत श्रीविग्रहको दर्शन दिनुभयो। भगवानको यस्तो अप्राकृतिक सौन्दर्य देखेर श्री सूरी त निर्निमेष झिम्को नगरिकन एकटक नेत्रले श्री भगवानको दर्शन गर्दै रहनुभयो। दर्शन गर्दै गर्दै श्री पाणयोगी अत्यन्त आनन्दमा डुब्दै भगवानका चरणारविन्दमा दर्शन गर्दै पुग्नुभयो र आफ्ना नयनलाई भगवत चरणमा टक्क राख्नुभयो। भगवानका चरणारविन्दमा दर्शन गर्दै उहाँ त त्यसैमा बिल्कुल एकपटक मग्न हुनुभयो। जसरी स्तनपान गर्ने शिशु आमाका ममतामा मग्न भएर आमाका स्तनलाई हातले समातेर त्यसैमा समाहित भई मस्त हुन्छन्, त्यसैगरी भगवानका चरणारविन्दको दर्शन गरेर श्री पाण त्यसैमा रत्तिनुभयो। भगवानको दिव्य सौन्दर्यको रसपान गर्दै द्राविड भाषामा श्री पाणले एक प्रबन्ध रच्नुभयो। त्यसमा श्री रङ्गनाथ र श्री वेङ्कटेशको प्रार्थना छ। आत्माको उन्नतिका लागि नित्य कैङ्कर्य गर्ने इच्छाले श्री पाणले त्यस प्रबन्धलाई भगवत सेवामा समर्पित गरेर अञ्जली बाँधेर सामने खडा हुनुभयो। सबै भक्तहरूका सामने नै भगवान श्री रङ्गनाथले श्री सूर्यलाई आफ्नो शरीरमा लीन गर्नुभयो। हे वेदान्तिन, आज पनि श्री रङ्गनाथका सन्निधिमा श्री सूर्यको दर्शन गर्न पाइन्छ। उहाँको विग्रह त्यही छ। सपत्नीक भगवान श्री सूर्यको सतत सान्निध्य प्राप्त गरेर अत्यन्त हर्षित हुनुभएको प्रष्ट दर्शन हुन्छ। यस्तो संसारमा माता पिता टाढा गई धेरै वर्षमा आउँदा जस्तो अनुकूल आनन्द हुन्छ, श्री पाणलाई त्यस्तै भयो, जुन स्वरूप देख्न पाइन्छ। हे वेदान्तिन, जुन मनुष्य श्री पाण सूर्यको यस चरितामृत पान गर्दछन्, सुन्दछन्, पढ्दछन्, तिनीहरूले भगवानको अविरल भक्ति प्राप्त गर्दछन्। यसरी श्री महामुनि वाहन योगीको वैभव सम्बन्धी 96औं अध्याय समाप्त भयो। अब 97औं अध्यायमा श्री परकाल सूर्यको चरित्रको वर्णन गरिन्छ। श्री पाण चरित्र सुनिसकेपछि श्री वेदान्ती स्वामीले आफ्ना आचार्य श्री भट्टार स्वामीलाई प्रणाम गरेर श्री परकाल सूर्यको चरित्र सुनाउने आग्रह गर्नुभयो। अनि श्री भट्टर स्वामीले भन्न लाग्नुभयो, जसको मन भगवानकै चरण कमलमा सदा सर्वदा संलग्न रहन्छ, शत्रुहरूका लागि जो काल स्वरूप हुनुहुन्छ, त्यस्ता श्री परकाल रूपी सिंहका चरण कमलको म सदा वन्दना गर्दछु। श्री परकाल सूर्यको अवतार भगवानका सारङ्ग धनुका अंशबाट भएको हो भन्ने मानिन्छ। भगवानको लोकरक्षक आयुधकै जस्तै उहाँको पनि लोकरक्षाका लागि अवतार भएको मानिन्छ। भगवानका आदेशबाट पृथ्वीमा श्री नारायण झै पार्षदहरू यस संसारका भारस्वरूप पापहरू निवारणार्थ तथा सद्धर्म रक्षा गर्ने हेतुले पृथ्वीमा अवतीर्ण हुनुहुन्छ। हे वेदान्तिन, श्री परकाल सूर्यको अवतार चारै युगहरूमा भिन्न भिन्न रूपमा भएको छ। सत्ययुगमा उहाँले कर्दम नामक ऋषि ब्राह्मण भएर यस संसारको पालना गर्नुभयो। त्रेतायुगमा श्री परकाल स्वामी वसुक भन्ने क्षत्रिय कुलमा अवतीर्ण हुनुभएको थियो। क्षत्रिय कुलमा रहेर संसारको रक्षा कार्यमा संलग्न रहनुभएको थियो। द्वापर युगमा शङ्खपालको नामले विख्यात भएर भगवत धर्मको पालन तथा रक्षा गर्नुभएको थियो। अहिले यस कलियुगमा उहाँ परकाल सूर्यको नामले अवतरित हुनुभएको छ। हे वेदान्तिन,
पूर्व समुद्रको पश्चिमी किनारामा चोल देशको आविनाड भन्ने प्रदेश छ। त्यहाँ नागपुर भन्ने एउटा क्षेत्र छ। त्यसै क्षेत्रमा शङ्खमुख भन्ने एक स्थान छ। शङ्खमुखभन्दा पश्चिम दिशामा 2 कोस पर बिल्वारण्य नामक एक पवित्र ठाउँ छ। दिव्य स्वरूपका 5 नृसिंहदेव त्यहाँ हुनुहुन्छ। त्यसै ठाउँलाई परिरम्भपुरी भनिन्छ। यसको प्रभाव अनेक श्लोकहरूले गाएका छन्। यहाँ केही उल्लेख गरिन्छ। कावेरीले आवेष्टित अर्थात् घेरिएको चोलमण्डलको पूर्वी समुद्रको पश्चिम तटमा परिरम्भपुरी नामक विख्यात एक नगरी छ। त्यहाँ बिल्वारण्यमा दयासागर भगवान श्री विष्णुद्वारा श्री महालक्ष्मी आलिङ्गित हुनुभएको थियो। समुद्रनिर बसिरहेका 2वटी नदीहरूले पृथ्वीलाई 2वटा नूतन हारलता लगाइदिएको हो कि भन्ने प्रतीत हुन्छ। त्यहाँ वेदपुरुष श्री विष्णु भगवानको वियोगमा सत्ययुगमा कर्दम भन्ने एक ब्राह्मणको अवतार भएको थियो। त्रेतायुगमा वसुवैरका रूपमा अवतार भएको थियो। वसुवैरकी कमलापूर्ण भन्ने एउटा नगरी भगवानका विष्णुका कृपा कटाक्षले परिपूर्ण वैभवती भएको थियो। यस प्रकार परिरम्भपुरी कमलापूर्ण नगरीका बीचमा एउटा अर्को नगरी बस्यो जसको नाम अन्यून रह्यो। यो पनि सबै प्रकारको धनधान्यले समृद्धशाली रह्यो। त्यहाँ एक प्रतापी आविनाडुरैयार भन्ने राजा थिए। उनी अत्यन्तै भक्त थिए, शिवभक्ति एवं अतिथि पूजक थिए। तिनकै घरमा परकाल सूर्यको अवतार भयो। कलिको 207 वर्ष बितेपछि नल नामक संवत्सरको कृत्तिका नक्षत्रद्वारा युक्त कार्तिक पूर्णिमा बृहस्पतिबारका दिन सारङ्गधनुका अंशद्वारा श्री परकाल सूर्यको अवतार भएको थियो। कार्तिक महिनाको कृत्तिका नक्षत्रमा सारङ्गका अंशबाट अवतीर्ण 6 प्रबन्धहरूका प्रणेता कवि शिरोमणि श्री करजित सूर्यको म वन्दना गर्दछु। कार्तिक मासको कृत्तिका नक्षत्रमा भगवान विष्णुका सारङ्गका अंशबाट अवतीर्ण सदा भगवान श्रीरङ्गनाथकै कैङ्कर्यमा संलग्न चतुष्कवि श्री परकाल सूर्यको म शरणमा पर्दछु। यस्ता परम तेजस्वीको नाम पिताले आविनाडन भनेर राखिदिनुभयो। कुमार अवस्थामै सकल शास्त्रमा पारङ्गत भएर श्री परकाल राजसेवामा नियुक्त हुनुभयो। यिनको परम पराक्रम देखेर राजाले यिनलाई एउटा प्रदेशको शासक बनाई सारा भार सुम्पेका थिए। श्री आविनाडनले पनि सारा प्रजालाई धर्मपूर्वक पालना गर्दै उचित अनुशासन गर्दै धेरै कालसम्म प्रशासक रहनुभयो। श्री परकाल सूर्य जसलाई आविनाडन भनियो, उहाँकै अर्को नाम नीलन पनि हो। सबै प्रकारले आफ्ना शत्रुहरूलाई परास्त गरेर श्री नीलनद्वारा सम्पूर्ण लोकमा प्रसिद्धि प्राप्त गरिएको थियो। यसरी प्रबन्धामृतको 96औं अध्यायमा श्री परकाल सूर्यको चरित्र सम्बन्धी विषय प्रकाश पारियो। अब 98औं अध्यायमा श्री परकाल सूर्यको चोल राजसँगको युद्ध सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। हे वेदान्तिन, नागपुरमा वायव्य दिशातर्फ श्वेत नाम गरेको 1 कोस फराकिलो एउटा पोखरी छ। विकसित कमलहरूले सजिएको त्यस पोखरीको तीरमा श्री विष्णु भगवानको शान्त विग्रह विराजमान छ। भगवानका परम भक्तहरू त्यस विग्रहमा नियमित रूपले पूजाआजा गर्ने गर्छन्। मानस सरोवर जस्तै स्वच्छ एवं आह्लादक भएको हुनाले अप्सराहरूद्वारा सुसेवित छ। किनभने विकसित पद्मपङ्क्तिहरूका आमोदले सुगन्धित वायुमण्डल एवं स्वच्छ चित्ताकर्षक भएको त्यस श्वेत शरमा पृथ्वीका मात्र नभएर स्वर्गबाट पनि अप्सराहरू सर्वदा स्नान गर्न आउने गर्दथे। आकाशबाट अवतरित अप्सराहरू आफ्नो जलक्रीडा स्नान क्रीडा सकेर एकपटक त्यहाँ कुमुद पुष्प टिप्दै थिए। एउटीलाई त्यहीँ छोडिदिएर सबै अकस्मात स्वर्गतर्फ लागे। आफूलाई एक्लै लाएर लाचार अप्सराले देव शरीर परिवर्तन गरेर मानव शरीर भएकी एक बालिका सुन्दरी सुकुमारी बनेर त्यसै किनारातिर यताउता विचरण गर्न लागिन्। नागपुरका कुनै वैद्य अचानक त्यहीँ घुम्दै घुम्दै आइपुगेका रहेछन्। एकान्तमा एक्लै सुकुमारी बालिकालाई देखेर प्रेमपूर्ण वचनले वैद्यजीले सोधे, पुत्री, तिमी एक्लै यहाँ किन घुम्दैछौ? कताबाट यता आयो? वैद्यजीको ममतापूर्ण बाणी सुनेर अपरिमित सौन्दर्यशाली बालिकाले भनिन्, मसँग आएका सबै साथीहरूले मलाई एक्लै यहीँ छोडेर गएछन्। मैले चालै पाइनँ अनि एक्लै घुम्दैछु। मलाई घरको ठेगाना पनि थाहा छैन। हजुरले आफ्नो घर लाग्नु भए बरु म जान्थेँ। ती बालिकाको कुराले पुत्री स्नेहमा पूर्ण डुबेका वैद्यले, हुन्छ, तिमी मसँग जान्छौ भने म पनि छोरी जस्तै गरेर तिमीलाई पाल्छु भनेर भने। सन्तानहीन वैद्यले तिनलाई घर ल्याएर श्रीमतीलाई सुम्पे। पत्नीले पनि खुब प्रेमले पालन पोषण गर्न लागिन्। गाउँमा उनको नाम कुमुदवल्ली रह्यो। अपरिमित सौन्दर्य सम्पत्तिका साथ कुमुदवल्ली प्रतिदिन ठूली हुन लागिन्। छोरीलाई यौवनावस्थामा देखेर वैद्यराजलाई चिन्ता लाग्नु स्वाभाविकै थियो। कन्याका लागि अनुकूल पति प्राप्त गर्न पाए हुने थियो भनेर राजा जनक चिन्ता गर्नुहुन्थ्यो। उसै गरी वैद्यराजजी पनि चिन्तित हुन लागे।
नीलन अर्थात् श्री प्रकाश जी का सन्निकट रहने अत्यन्त विश्वासी दूतहरूद्वारा श्री नीलनजीले पनि सुन्नुभयो। कुमुदवल्लीको अतुलनीय सौन्दर्यको प्रशंसा सुनेर राज्यको कार्यभार विश्वासी कर्मचारीहरूलाई जिम्मा लगाएर केहीहरूलाई साथ लिई श्री नीलन नागपुरतर्फ हिँड्नुभयो। नागपुरमा वैद्यराजका घर गएर आतिथ्य स्वीकार गर्नुभयो। युवती कुमुदवल्लीलाई देखेर अत्यन्त प्रसन्न भए। वार्तालापको प्रसङ्गमा वैद्यराजसँग तपाईँका त सन्तान भए जस्तो लाग्दैन थियो, यिनी बालिका तपाईँका घरमा को हुन् भनेर सोध्नुभयो। वैद्यराजले पनि कुमुदवल्ली प्राप्तिको घटना सुनाउनुभयो। नजाने मेरी छोरी कसकी पत्नी बनेर जीवन समलङ्कृत गर्ने हुन् भनेर चिन्ता व्यक्त गरे। वैद्यराज दम्पतिका यस्ता कुरा सुनेर नीलनजीको पालो कुमुदवल्लीलाई आफ्नो पत्नीको रूपमा वर्ण गर्ने इच्छाले बहुत सम्पत्ति एवं आभूषण प्रदान गर्न लाग्नुभयो। यो देखेर आफ्नी छोरीसँग विवाहका विषयमा राय लिनका लागि प्रस्ताव गर्नुभयो। कुमुदवल्लीले पनि राय दिँदै भनिन्, परमैकान्त प्राप्त गर्नु नै लक्ष्य भएकाले ताप, पुण्य, नाम, मन्त्र र याग यी पञ्च संस्कार बताइएका छन्। त्यसैले म त त्यस्ता पञ्च संस्कारले संस्कृत विष्णु भक्तलाई छोडेर अरू कसैसित पनि विवाह गर्दिन। कुमुदवल्लीको यस्तो प्रतिज्ञा सुन्ने बित्तिकै श्रीनीलनको पालो शुभस्य शीघ्रम भनेर तत्कालै पञ्च संस्कारद्वारा संस्कृत बन्न श्रीनिवास स्थल आएर श्री पूर्णहरि स्वामीसँग तुरन्तै तप्त सङ्घचक्रद्वारा आफ्ना बाहुमूलमा अङ्कन गराई दीक्षा लिएर ऊर्ध्वपुण्ड धारण गरी कुमुदवल्ली कहाँ आउनुभयो। श्री नीलनलाई आफ्नो समीपमा आएको देखेर उनले भनिन्, यदि अब तपाईँले 1 वर्षसम्म प्रतिदिन 1008 श्री वैष्णवहरूलाई तदीय आराधनाका साथ दक्षिणा ताम्बूल आदिद्वारा सेवा एवं उहाँहरूको श्री तीर्थपाद पान गरेर सन्तुष्ट गर्छु भन्नुभयो भने म तपाईँकी पत्नी बन्न तयार छु, अन्यथा विवाह गर्दिन। कुमुदवल्लीको यो शर्त पनि स्वीकार गरेर उनको वाणी ग्रहण गर्नुभयो। अब प्रतिदिन 1008 श्री वैष्णवहरूलाई तदीय आराधना गराएर उहाँहरूको श्रीपाद तीर्थ ग्रहण गरेर उहाँहरूलाई अभिलाषाका सारा वस्तुहरू प्रदान गरेर उहाँहरूको अवशिष्टान्न मात्रै ग्रहण गर्ने हुनुभयो। श्री नीलनजी 2-4 दिनमै यस महाकार्यको चारैतिर वर्णन श्री नीलनजीको 2-4 दिनमै यस महान कार्यको चारैतिर वर्णन हुन लाग्यो। बिस्तारै बिस्तारै राजा कहाँ पनि यो खबर पुग्यो। राजाले विचार गरे, श्री नीलनले कतै राजसम्पत्ति त सिद्ध्याएन। चोल राजाले दूत पठाए। श्री प्रकाश सूरीसँग हिसाब किताब माग्न थालियो। दूतहरूलाई आफू श्री वैष्णवहरूको सेवामा व्यस्त रहेकाले भेटघाट गर्न असमर्थ भएको भन्दै टाल्दै गर्न लाग्नुभयो। त्यसरी खाना खजाना रित्याउँदै आफ्नो कैङ्कर्यमा व्यस्त श्री नीलनले 3-4 पटक टालटुल पारिदिनुभयो। तैपनि खाना खजानाको हिसाब बुझाउने कुरै गर्नु भएन। अब त राजकर्मचारीहरू चुप लाग्ने स्थितिमा रहेनन्। कडाइका साथ जब उनीहरूले हिसाब किताब र ढुकुटी फिर्ता गर भनेर हकारेका थिए, उहाँको पालो पनि के बाँकी राख्नुहुन्थ्यो। जाओ जाओ के गर्छौ, म ढुकुटी दिन्न भनेर फड्कार दिनुभयो। राजदूतहरू फर्केर गए, सबै हाल राजालाई सुनाए। राजाले पनि तिनलाई बिल्कुल नछोड्नु, समातेर ल्याउनु भनेर 6000 सिपाही पठाए। त्यसबेला उहाँ आफ्नो अवतार स्थलदेखि 1 कोस पर नित्यप्रति आफ्नी पत्नी कुमुदवल्लीका साथ श्री वैष्णवहरूलाई षड्रसयुक्त भोगद्वारा भगवानलाई भोग लगाई तदीय आराधना अर्थात् भागवत सेवा एवं श्रीपाद तीर्थ ग्रहण इत्यादि कैङ्कर्यद्वारा आफ्नो जीवनको महालाभ उठाउँदै हुनुहुन्थ्यो। अवशिष्टान्न ग्रहणरूपी महाकार्यद्वारा उहाँका शरीरका कान्ति, ज्ञान, भक्ति, वैराग्य आदि भगवत भक्ति परायण श्री हनुमानजीकै जस्तै गरी बढ्दै थिए। राजाका सैन्यहरू पनि कमलानगर आइपुगेका थिए। ती सबै जसरी लङ्कामा रावणका राक्षसहरू श्री हनुमानजीलाई पकड्न हल्ला मचाउँदै यत्र तत्र दौड्दै गर्थे, त्यसै गरी उहाँलाई समात समात, यस अपराधीलाई बाँध बाँध, यो राजद्रव्यापहारी दुष्ट हो, राज शासन भङ्ग गर्ने अपराधी हो भनेर उहाँलाई चारैतिरबाट सबैले घेरा हाले। सैन्यहरूको धृष्टता देखेर उहाँलाई रिस उठ्यो। रातारात आँखा गरेर तरवार ढाल लिएर सबैलाई समाप्त गर्ने हौसला राखेर उहाँ एक्लै रणाङ्गणमा पुग्नुभयो। मतवाला हात्तीहरूका बीचमा सबैलाई विदारण गर्ने विचारले विशाल पराक्रमशाली सिंहको गडगडाहट झैँ उहाँलाई त्यहाँ देखिन्थ्यो। सिंहले बिना प्रयास नै सारा हात्तीहरूलाई निर्दय दलन गरे झैँ उहाँले पनि दलन गर्न लाग्नुभयो। हे वेदान्तिन, चोल नरेशले अनेकपल्ट उहाँलाई समात्न आफ्ना महती सेना पठाए, तर असफलता मात्रै हात लाग्यो। पठाइएका सबै सेना परकालद्वारा समाप्त गरिए। श्रीनीलनको यो अप्रतिहत पराक्रम सुनेर एवं देखेर चोल राजा अत्यन्त आश्चर्यचकित भए। अब स्वयं लडाईँको मैदानमा उपस्थित हुने विचार गरे। राजाको यो युद्धोत्साह देखेर श्रीधर भन्ने एक सेनानीले राजालाई रोके र आफू विशाल सेनाका साथ आधा रातमा सुनसान समय पाएर कमलानगर गए।
श्री सूरी कुमुदवल्लीका साथ त्यति बेला पनि श्री वैष्णव कैङ्कर्यमा व्यस्त हुनुहुन्थ्यो। श्रीधर सेना लिएर आएको सुनेर आफू उच्च श्रव नाम भएको स्वर्गीय घोडा समान तीव्र गति भएको घोडामा चढेर हातमा तरबार ढाल लिएर रणभूमिमा आइपुग्नुभयो। राक्षसहरूका बीचमा श्रीराम जस्तै उहाँलाई देखिन्थ्यो। उहाँको शौर्य त्यति बेला भगवान नारायणको जस्तो प्रतीत हुन्थ्यो, जुन बेला उहाँ सेनाका साथ लड्दै हुनुहुन्थ्यो। त्यस बेला अन्धकारमाथि प्रकाशको अप्रतिहत गतिको विजय पो भइरहेको हो कि भन्ने जस्तो लाग्दथ्यो। उहाँको यस्तो अपार शौर्य सिन्धु देखेर राजाका सेनाहरू त डरले यत्रतत्र भाग्न पो लागेका थिए। तर सेनानी श्रीधरले जसै-तसै नाना प्रकारका समयोचित उत्साहवर्धक उपदेशात्मक वाक्यहरूद्वारा पुनः लडाईँमा प्रवृत्त गर्नुपरेको थियो। आफ्ना नायकको प्रोत्साहनपूर्ण वचन सुनेर सबै वीरहरूका मनमा जोश भरियो। उनीहरूले पनि श्री सूर्यलाई यतिखेर चारैतिरबाट बादलले सूर्यलाई घेरेर अन्धकार गरेको जस्तो गरी घेरे। परकालसूरी र चोल राजाको सेनाको यो अद्भुत युद्ध हेर्न आकाशबाट देवताहरू पनि आए। सारा वैष्णवहरू त्यतिखेर उहाँलाई आशीर्वाद वचन स्वस्ति गर्दै थिए, नारायण कवचको पाठ गर्दै थिए। खरदूषण वध गर्ने बेलामा श्री सीता माताले जसरी मङ्गल गर्नुभएको थियो, त्यही मङ्गल अहिले पनि श्री सूर्यलाई प्राप्त होस्। श्री जनक नन्दिनीले श्री हनुमानको लङ्का दहनका समयमा जसरी मङ्गल गर्नुभएको थियो, त्यही मङ्गल उहाँको होस्। अगाडिपट्टिबाट तपाईँको रक्षा पूर्ण ब्रह्मले, पछाडिपट्टिबाट परब्रह्मले, दायाँपट्टिबाट श्रीरङ्गनाथ र बायाँपट्टिबाट श्रीकृष्ण भगवानले रक्षा गर्नुहोस्। श्री सूर्यको मुखको रक्षा भगवान मुकुन्दले, नेत्रको रक्षा भगवान कमलनयनले, पेटको रक्षा दामोदरले, श्रीवत्स चिन्हले वक्षस्थलको, सुन्दर बाहुले भुजाहरूको, हयग्रीवले बुद्धिको, त्रिविक्रमले चरणको र सारा अङ्ग प्रत्यङ्गको श्रीकृष्णले रक्षा गर्नुहोस्। श्री वैष्णवहरूका साथसाथै उहाँकी कुमुदवल्लीले पनि कल्याणका लागि पाठ गर्दै हुनुहुन्थ्यो। श्री सूर्य पनि पराक्रमका साथ एक्लै शत्रुहरूसँग लड्दै हुनुहुन्थ्यो। लड्दा लड्दा आधा रात हुँदा नहुँदा शत्रुहरूको अधिकांश भाग काटिसक्नु भएको थियो। धेरै सेनाहरू नसकेर भागे। अब भाग्ने तर्खरमा बचेका केही सेनाहरू देखेर सेनानायक पनि रणाङ्गणमा नटिकेर भागे। देवताहरू तथा श्री वैष्णवहरूका साथ कुमुदवल्लीले श्री सूर्यको शौर्य पराक्रमको भूरि भूरि प्रशंसा गरी उहाँको पूजा गर्नुभयो। युद्धबाट भागेर आएका सैनिकहरूबाट चोलराजले सबै समाचार सुने। पहिले त राजालाई त्यस खबरले खुब शोक भयो। राजा मूर्छित भएर भुइँमा लडे। पछि मन्त्रीहरूको अनेक सम्झाइ बुझाइ सुनेपछि राजा धीर भए अनि स्वयं चतुरङ्गिनी सेना लिएर श्री परकालसूरीसँग भिन्न र उनलाई पकड्ने समेत विचारले युद्धस्थलतर्फ बढे। चोल राजा आफ्ना चतुरङ्गिनी सेना लिएर जाँदा श्री परकालसूरी नित्यको आफ्नो तदीयाराधना कैङ्कर्यमा लाग्नु भएको थियो। राजा स्वयं लड्न आएका छन् भन्ने सुनेर तुरन्त लड्न जानुभयो। युद्धेच्छु राजालाई उत्तर दिँदै आफ्ना पराक्रमले शत्रु सेनाको ध्वंस गर्नुभयो। राजाले अब आफ्नो अशेष सेनाको सम्हार देखे अनि खप्न नसकेर श्री परकालसूरीसँग लड्नका लागि अगाडि बढे। श्री सूर्यले पनि राजाका रथ, सारथी, आयुध इत्यादि नाश गर्नुभयो। अब राजा श्री सूर्यसँग मल्लयुद्धमा तैनाथ भए। भूमिमा दुवैले नाना प्रकारका युद्धादिका कलाहरू देखाए। अन्त्यमा व्याकुल भएर राजाले पनि मैदान छोडे। मैदान छोड्दै राजाले भने, हेर्नुहोस्, तपाईँ धर्मका रक्षक हुनुहुन्छ, त्यसैले तपाईँले धर्मानुसार मेरो धन फिर्ता गर्नै पर्छ। श्री सूर्यका साथ कुमुदवल्लीले अनुभव गर्नुभयो, वास्तवमा राजा त ठिकै कुरा गर्दैछन्, किन्तु धनको अधिकांश भाग त तदीयाराधनामा खर्च भइसक्यो। अब कसरी फिर्ता गर्न सकिन्छ? श्री सूर्यको व्याकुलतालाई हल्का गर्दै राति श्री देवराज भगवानले उहाँलाई सपनामा दिनुभयो। तिमी काञ्ची आउने हो भने म तिमीलाई अपरिमित धन दिनेछु। भगवानको यस्तो वचन सुनेपछि श्री सूर्यले पनि राजालाई, तपाईँ मसँग काञ्ची हिँड्नुहोस्, म त्यहाँ तपाईँको धन फिर्ता गरिदिनेछु। मैले काञ्चीमा धन खुब गाडेर राखेको छु, झिकेर दिन्छु भनेपछि मन्त्रीहरूका साथ राजा पनि काञ्ची आए। वेगवतीको तीरमा गाडेको धनको खोजी गर्न लागे, तर पत्ता लागेन। अन्त्यमा निराश भए। राति सबैले आराम गरे। भगवानले पनि फेरि सपनामा धन भएको ठिक ठिक ठाउँको टुङ्गो बताइदिनु भयो। भोलिपल्ट बिहानै श्री सूर्य पनि भगवानले सपनामा दिएको टुङ्गो निहाल्दै मन्त्रीहरूका साथ धनको खोजी गर्न लाग्नुभयो। खन्ने काम सुरु भयो। केही खनेपछि धन देखियो, धन निकालियो, दिनुपर्ने धन राजालाई दियो। बाँकी रहेको धन लिएर श्री सूर्य श्री कुमुदवल्लीका समीप कमलापूर्ण नगरी फर्किनुभयो। श्री सूर्यबाट धन प्राप्त भएको खबरले राजाले यी असाधारण मान्छे हुन् भन्ने मनमा पूर्ण विचार गरे। आपत्ति परेको बेलामा जसरी भगवानले द्रौपदीको रक्षा अक्षय वस्त्र प्रदान गरेर गर्नुभएको थियो, त्यसैगरी आज भगवान श्री वरदराजले पनि यी सूर्यको धर्मको रक्षा धनराशि दिएर प्रदान गर्नुभयो। जसरी द्रौपदीको अपमान गर्दाखेरि कौरवहरूको आमूल सर्वनाश भएको थियो, त्यसैगरी मैले पनि यस्ता महापुरुषको अपमान गरेको छु। फलस्वरूप मेरो पनि सर्वनाश हुन सक्छ। मेरै कारण श्री सूर्यलाई 3 दिनसम्म भोक भोकै रहनु परेको छ।
अब यो पापको प्रायश्चित्त यो धन फेरि उनीलाई फिर्ता दिएर गर्नुपर्छ। यस्तो सोचेर ससम्मान बोलाएर राजाले उहाँको नाना प्रकारले सम्मान गरी र वस्त्रालङ्कार प्रदान गरे। श्री सूरीबाट प्राप्त धन फर्काए, आफूले गरेको अपराधको क्षमा मागे र अनेक प्रकारले प्रार्थना गरे। श्री परकाल सूरीद्वारा सान्त्वना प्राप्त गरेर अत्यन्त प्रसन्न भएर राजाले श्री सूरीलाई विदा गरे। देशका राजा नै आफ्ना वशमा भई हार स्वीकार गरेर धन फिर्ता गरेको समाचार सारा देशवासीले थाहा पाए। यसरी प्रपन्नामृतमको श्री परकाल सूरीद्वारा चोल राजा परास्त गर्नुभएको प्रसङ्ग श्रवण गर्यौं। अब अगाडिको प्रसङ्गमा श्री रङ्गनाथको परकाल सूरीलाई प्रत्यक्ष दर्शन सम्बन्धी प्रसङ्ग रहेको छ। हे वेदान्तिन, अनि त चोल राजाबाट प्राप्त भएको धनले श्री सूर्यले तदियारा धन निरन्तर चलाइरहनुभयो। अलि दिनपछि त धन पनि सकियो। यता बिना तदियारा धन अन्न ग्रहण गर्दिन भन्ने प्रतिज्ञा त छँदै थियो। के गर्नु अब? आफ्ना कलापूर्ण शिष्यहरूलाई लिएर गाउँ बजारका साहु सेठहरूले अनियमले कमाएको सम्पत्ति लिएर सेवा चलाउनु पर्यो भन्ने मनमा उब्ज्यो। यस कार्यका लागि श्री सूर्यका 6 जना शिष्यहरूको समुदाय थियो। प्राण जस्तै आपसमा प्रेम थियो। सबैजनामा निम्नलिखित गुणहरू विद्यमान थिए। कोही जलमाथि मजाले हिँड्न सक्ने, कोही आफ्ना छायामा बिलाउने विद्या जानेका, कोही वृक्षको टुप्पासम्म पनि जान सक्ने खालका, कोही भने सर्वत्र विजय प्राप्त गर्न सक्ने भन्ने, कोही मुखले फुकेर ढोकाको आग्लो खोल्न सक्ने थिए। तिनीहरूमध्ये एक परकाल स्वामीका साला पनि थिए। यी सबै जहाँ जहाँ जान्थे त्यहाँ त्यहाँका जनताले परकाल स्वामीले लडाईँमा राजालाई जितेको र धन लिएको वैभव सुनेका हुन्थे र त्यसैले कसैले प्रेमले र कसैले डरले भए पनि धन ल्याएर दिन्थे। यहाँसम्म कि बाटामा बसेका भए पनि बाटो हिँड्ने बटुवा यात्रीले समेत सम्पत्ति परकाल स्वामीलाई बुझाउँथे। त्यही धन ल्याएर तदियार धन कैङ्कर्य गरेर ती साहु महाजन समेतका यात्रीहरूलाई पुण्यको भागी बनाउनुहुन्थ्यो। यसरी धेरै दिनसम्म कार्य चल्दै थियो। आफ्ना यी सहकर्मीहरूका साथमा यसै गाउँबाट जङ्गल र कहिले त सहरमा गएर तदियारा धनको कार्य चलाउनुहुन्थ्यो। नित्य तदियारा धन हुन्थ्यो। एक दिन वर्षाका बेला राति उहाँ हिँड्नुभयो। भयङ्कर वर्षा र आँधीबेहरी आएकाले मान्छेहरूको आवत जावत बन्द थियो। यता श्री वैष्णवहरूको सेवा गरेर नियम भङ्ग हुन आँट्यो। तसर्थ कोही खोजी गर्न एक गाउँतिर लाग्नुभयो। यता डरलाग्दो आँधीबेहरीका कारण यात्रीहरूको आवागमन बन्द थियो। श्री परकाल सूरी पनि एउटा घरको दैलाका अघिल्तिर आड लाग्नुभयो। यस्तैमा सुन चाँदीका भाँडाहरू माझिरहेकी एउटी स्त्रीलाई देख्नुभयो। सूरीले उक्त सबै सुन चाँदीका बर्तनहरू खोज्नुभयो। पात्र उठाएर जान लाग्नुभएका परकाल सूरी त जान लाग्नुभयो। त्यत्तिकैमा तिनी माताले अस्मद्गुरुभ्यो नमः भनिन्। यति सुन्ने बित्तिकै हातभरि गुनगुनाएका सुन चाँदीका भाँडाहरू त्यसै ठाउँमा राखिदिएर श्री परकाल सूरी भाग्नुभयो। तिनी कोमलाङ्गीले पनि ती भाँडाहरू उठाएर आफ्ना पतिका समीपमा आइन्। पतिलाई सबै कुरा भनिन्। पत्नीका कुरा सुनेर पतिले विचार गरे, हो न हो, यहाँ आउनुभएका श्री परकाल सूरी नै हुनुहुन्छ। तदियारा धनका लागि धन जम्मा गर्न यहाँ आउनुभएको थियो होला। श्री वैष्णवको घर पो रहेछ भनेर सुनका भाँडाहरू लानु भएन, छाडेर जानुभयो। पतिले आफ्नै पत्नीलाई भन्नुभयो, यदि तिमी चुपचाप बसेकी भए यो हाम्रो धन पनि भागवतहरूको तदियारा धनमा विनियोग हुने थियो कि। अब त यो हाम्रो धन बेकार भयो, तुच्छ भयो। बर्तन नलगिदिनु भएकाले खिन्न भई बस्नुभयो। एकपटक परकाल स्वामी धन जम्माका लागि जङ्गलको बाटो कुरेर बस्नु भएको थियो। साथीहरू पनि थिए। कुर्दा कुर्दा दिनको तेस्रो प्रहर बित्न लागिसक्यो। कोही पनि यात्रु आएका छैनन्। आजको तदियारा धनका लागि अनुकूल हुनुहुन्थ्यो। साथीहरूलाई रुखका टुप्पामा चढेर हेर कोही आउँदैछन् कि भनेर हेर्न लगाउनु भयो। आज त मेरा श्री वैष्णवहरू भोकै बस्छन् त भनेर साह्रै पीर गर्न लाग्नुभयो। श्री सूरलाई यसरी कैङ्कर्यका लागि चिन्तित देखेर भगवान श्रीरङ्गनाथ पनि चिन्तित हुनुभयो। मेरो परकाल धनले तदियारा धन गर्ने कुरामा विश्वास गर्छन्। जाउँ आज मै उनको यात्री बनेर धन दिउँ भनेर ढकमक्क गहना लगाई आफ्नी लक्ष्मीलाई पनि नयाँ दुलही बनाएर खुब सजाएर सुनको पालकीमा दुलही राखेर स्वयं घोडामा चढेको दुलहा बनेर त्यही मार्गबाट आउन लाग्नुभयो। रुखको टुप्पाबाट यात्री हेरिरहेका शिष्यले आउँदै गरेको यात्रीलाई देखेर भने, आचार्यदेव, कुनै ब्राह्मण नयाँ विवाह गरेर आफू घोडामा चढेर बेहुलीलाई शिविकामा राखेर यतै आउँदैछन्। विशाल वैभवशाली जस्ता प्रतीत हुन्छन्। स्वामी तयार भएर बस्नुहोस्। यसरी सूचना गरेर आफू तल ओर्ने लागे। यस्ता कुरा सुनेर श्री सूरी पनि प्रसन्न हुनुभयो र बाटो छेक्दै धन लिने हिसाबले तयार पर्नुभयो।
ब्राह्मण रूप धारण गरेर पथिक हुनुभएको श्री रङ्गनाथ आइपुग्ने बित्तिकै श्री प्रकाश सूर्यले दुलहा रूपी भगवानलाई देखिहाल्नुभयो अनि त धमाधम सम्पूर्ण धन जम्मा गर्न लाग्नुभयो। दुलहा दुलहीका शरीर खोर अरू पनि जे जति थियो जम्मै लिनुभयो। माता श्री लक्ष्मीजीका पाउमा लगाइएको एउटा औँठी सजिलै आएन, तसर्थ त्यो औँठी निकाल्ने प्रयास खुब गरिँदै थियो, किन्तु औँठी भने निस्किने बाटै थिएन। यताउता गर्दा ननिस्केको औँठी देखि दुलहाले भने, यो एउटा औँठी छोडिदेऊ, यत्रो माल सबै लगिहाल्यो, यो एउटा औँठी अब किन छोड्दैनौ? श्री सूर्यले भन्नुभयो, त्यही त भनेको, यो एउटा औँठी मात्र छोडिदिए पनि त तिमीहरूको त कुनै उपकार हुँदैन नि, बरु यो झिक्न पाएँ भने मेरा श्री वैष्णवहरूको सेवा तदिएर धन कैङ्कर्यका लागि 10-20 पत्तल भने पनि कमसेकम किनेर ल्याउँथे। यति भन्दै श्री सूर्यले त्यो पातको औँठी पनि दाँतले टोकेर निकाल्नुभयो। श्री महालक्ष्मीका श्रीपादबाट आफ्ना दाँतले तानेर झिकेको त्यो औँठी पनि राख्नुभयो। माताको पाउलाई दाँतले स्पर्श गर्दा भयभरको भक्ति उहाँमाथि ओइयो। श्री सूरीले आफ्नो सारा गहना उतारेर राखेको ठाउँबाट कुम्लो यसो उठाउन खोज्नुभयो। पर्वत जस्तै महाभारी भयो, उठ्दै उठेन। बाँधेर राखेर कुम्लो नउठेको देखेर आश्चर्य भए हातमा तरवार लिएर श्री सूरीले, अब तिमीले उपाय केही नलागेर मन्त्र तन्त्र गरेर यो गहना भारी बनाएका, मन्त्र सन्त्र फिर्ता लिएर यो भारी हलुका बनाएनौ भने म यसै तरवारले छिनाइदिउँला नि के भन्ठानेका छौ तिमीहरूले भनेर ब्राह्मण रूपी भगवत दम्पतिलाई धम्क्याउनु भयो। अनि भगवानले मन्त्र जान्न चाहन्छौ भने चुपचाप नम्र बनेर हात जोडेर मेरा सामने खडा हो, म त्यो मन्त्रै तिमीलाई सिकाइदिन्छु अनि आफै आफ्नो भारी हलुका बनाउनु र लानु भनेर मन्द मन्द मुस्कान गर्नुभयो। यो सुनेर छक्क परेका श्री सूर्यले पनि भगवानको भनाइअनुसार उतैतर्फ कान फर्काएर विनम्र भई खडा हुनुभयो। अनि भगवानले श्री प्रकाश सूर्यका कानमा सम्पूर्ण वेद पुराण आदि शास्त्रको साररूप अति अमित प्रभाव सम्पन्न अष्टाक्षर मन्त्रको उपदेश दिनुभयो। सही मन्त्र के हो भनी मनमा गहिरो चिन्तन गर्न लाग्नुभएका श्री प्रकाश सूर्यका सामने गरुडमाथि आरूढ श्री लक्ष्मी नारायण अमित आभाले सम्पन्न सुमेरु श्रृङ्गमाथि भरिएको जलले पूर्ण मेघ समान सकल कल्याण गुणसागर परम पुरुष दम्पतिले प्रत्यक्ष दर्शन दिनुभयो। भगवान श्री रङ्गनायक दम्पतिको यस दिव्य दर्शनले श्री सूर्यका हृदयभित्र रहेकी सरस्वती भगवान श्री लक्ष्मीनारायणको स्तुतिका लागि सबै वेद वेदान्त बटुलेर चारैतिरबाट समेटिएर 6 दिव्य द्राविड प्रबन्धहरूका रूपमा निस्कन लागिन्। यस प्रकार शीघ्र नै सुन्दर मधुर विस्तृत प्रबन्धहरूको रचना गर्न सक्षम हुनुभएकाले नै उहाँलाई चतुष्कवि भनियो। भगवानले यो देखेर भन्नुभयो, हे भक्त, अब तिमी आफ्नो इच्छाअनुसार वर माग। भगवानका वाणी सुनेर श्री सूर्यले भन्नुभयो, भगवान, हजुरका इच्छाले हाम्रा सारा मनोकामनाहरू पूर्ण भएका छन्, केही खाँचो छैन। हजुर भक्तहरूका रक्षाका लागि नित्य यही निवास गर्नु, हे वेदान्तिन। त्यसपछि श्री सूर्यका वचनलाई स्वीकार गरेर भगवानले उहाँलाई आज्ञा दिनुभयो, परकाल, अब तिमी श्रीरङ्गम जाऊ, वहाँ भक्तको प्यारो भएको मेरा लागि पाकशाला आदिको निर्माण गराऊ। यस्तो आदेश गरेर भगवान अन्तर्ध्यान हुनुभयो। सूर्य कुमुदवल्लीका समीप आएर श्री वैष्णवहरूलाई तदियाराधना सम्पन्न गराएर उनीहरूलाई सबै समाचार सुनाई राम्रोसँग तदियाराधना कैङ्कर्यहरू सम्पन्न गर्दै केही दिन त्यहाँ बिताएर भगवानका आज्ञालाई सिरोपर गर्दै सपरिवार श्रीरङ्गम आउनुभयो। श्री शेषमा शयन गर्ने पूर्व कालमा रघुकुलद्वारा सेवा गरिएका भगवान श्री रङ्गनाथलाई परम भक्तियुक्त श्री कुमुदवल्ली र आफ्ना सहयोगी सहित श्री प्रकाश सूर्यले साष्टाङ्ग गरेर तीर्थ तुलसी सठारी आदि प्राप्त गरी अत्यन्त हर्षित भई श्रीरङ्गममै निवास गरेर श्रीरङ्गनाथको अनेक प्रकारका कैङ्कर्य सम्पन्न गर्दै बाँकी जीवन बिताउन लाग्नुभयो। यसरी श्री प्रपन्नामृतमको श्री प्रकाश सूर्यलाई श्रीरङ्गनाथ भगवानको प्रत्यक्ष दर्शन सम्बन्धी प्रसङ्ग समाप्त हुन्छ। अब हामी अगाडिको प्रसङ्गमा श्री प्रकाश सूर्यद्वारा बौद्ध प्रतिमा अपहरण सम्बन्धी प्रसङ्ग श्रवण गर्नेछ। हे वेदान्तिन, सत्शास्त्र वेदवा विद्वानहरूका हृदयमा निवास गर्ने भगवान श्री रङ्गनाथका सबै अन्तरङ्ग कैङ्कर्यहरू गर्ने इच्छाले श्री प्रकाश सूर्यले सबै कर्मचारीहरूलाई तपाईहरू भगवान श्री रङ्गनाथका विविध कैङ्कर्यका लागि सावधानीपूर्वक धन सङ्ग्रह गर्न थाल्नुहोस्, सम्पत्तिको खाँचो छ, धेरै कार्य गर्नु छ भन्नुभयो। त्यो सुनेर एक श्री वैष्णवले भने, नागपट्टनमा बौद्धहरूको एउटा मन्दिरमा एक विशाल स्वर्ण प्रतिमा छ, त्यो कसै गरी अपहरण गर्न पाइयो भने भगवानको सर्वविध कैङ्कर्य सुलभ हुन्छ, कुनै प्रकारले कमी हुन्न। यो सुनेर श्री सूर्य त्यो मूर्ति अपहरण गर्न भनेर नागपट्टन जानुभयो। बाटामा सौदारण्य नामक गाउँका
सारा पुष्करिणी तटमा विराजमान श्री सुन्दरराज भगवानलाई साष्टाङ्ग गर्नुभयो। सुन्दरराज भगवानलाई दण्डवत निवेदनका साथ आज्ञा समेत प्राप्त गरी श्री नागापट्टन आइपुग्नुभयो। यहाँ आएर उहाँले त्यो प्रतिमा हेर्नुभयो। भव्य र अत्यन्त विशाल स्वर्ण निर्मित मूर्ति देखेर प्रसन्न हुनुभयो। चारैतिर यसो हेर्दा मन्दिरभित्र प्रवेश गर्न सकिने कुनै पनि चोर बाटो देख्नु भएन। कतैबाट पनि मन्दिर पस्न नसकिने भए पनि उहाँ उत्साहहीन हुनु भएन। उहाँले त्यो मन्दिर निर्माण गर्ने कारिगरको घर पत्तो लाउन सहरका नागरिकहरूसँग सुराकी गर्न लाग्नुभयो। बेपाड द्वीपमा त्यो मन्दिर बनाउने कारिगर बस्दा रहेछन्। त्यो ठाउँ पत्तो लागेपछि आफ्ना अनुचरहरूका साथ भेष बदलेर उहाँ समृद्धशाली वैश्यराज बनेर त्यस कारिगरका घरमा जानुभयो र मित लगाउनुभयो। केही दिनमै श्री सूर्यले त्यस ठाउँमा आफ्नो चातुर्य उत्तम व्यवहारले सबैलाई आफ्नो वशवर्ती बनाउनुभयो अनि बौद्ध मन्दिर निर्माता तथा मूर्ति निर्माता शिल्पीसँग त झन गाढा मित्रता कायम गर्नुभयो। एकपटक कुरामा त्यस शिल्पीसँग उहाँले भन्नुभयो, हे शिल्पीवर, तपाईँलाई थाहा भयो नागपट्टनको मन्दिरको त्यो विशाल स्वर्ण प्रतिमा चोरी भयो रे नि? के यो महाश्चर्यमय कुरो भएन त? हेर्नुहोस् कस्तो कुशल चोर रहेछ भन्दै दुःख परेको मुखाकृति बनाउनुभयो। शिल्पी पनि त्यो कुरो सुनेर साह्रै दुखी भए। अन्त्यमा शिल्पीले भने, नागपट्टनको त्यो प्रदेश घनघोर कदली वनले घेरिएको छ। अवश्य पनि अपहरणको काम कुनै मर्मज्ञको हुनुपर्छ। श्रीशूरले पनि शिल्पीलाई दुखी देखेर बारम्बार उसैको प्रशंसा गर्दै, तपाईँ जस्ता अद्वितीय कलाकारद्वारा निर्मित त्यस्तो मन्दिरभित्रको त्यत्रो प्रतिमाको अपहरण हुनै नपर्ने, के गर्नु? यी धर्मावलम्बीहरूकै पापको कारण चोरिएको हो, यो अरू केही होइन भन्दै कुरामा कुरा मिलाएर शिल्पीबाट त्यस मन्दिरमा 2 शिखर भएको, शिखर चुडीदार गोलो भएको इत्यादि सुराग पत्तो लगाउनुभयो। माथि शिखरमा बडो तेजका साथ 2वटा चक्र घुम्दछन्। घुमेको चक्रलाई केराको खम्बाले रोकेपछि अनि मन्दिर प्रवेश गर्ने चौडा बाटो देखिन्छ। त्यताबाट गएपछि मात्र मूर्ति निकाल्न सकिन्छ। बडो युक्तिले श्री सूर्यले यो सबै पत्तो लगाउनुभयो र त्यहाँबाट मित्रसँग विदा भएर उहाँ नागपट्टन जान लाग्दा बाटामा बेपाडबाट कुनै एउटा सुपारीको व्यापारी जहाजभरि सुपारी लिएर नागपट्टन जाँदै रहेछ। उहाँले त्यससँग पनि मित्रता गर्नुभयो। त्यसै जहाजमा साथीहरूलाई नागपट्टन लिएर जान भन्नु लाग्नुभयो। जहाजमा उहाँले एउटा सुपारी हातमा लिएर फुटाउनुभयो र आधा नाउमा फ्याँक्दै भन्नुभयो, साहुजी, तपाईँको यो नाउ यो मेरो आधा सुपारी लिएर सकुशल नागपट्टन पुग्छ त? साहुले भने, किन नपुग्नु त, लेखेर लिनुहोस् नपत्याए भनी साहुले भनेपछि ख्यालैमा श्री सूर्यले बाजी थापेको कागज बनाएर सही गराउनु भयो। उता नागपट्टन पुगेपछि जहाजको आधा सुपारी आफूले कागज गरे बमोजिम व्यापारीबाट लिएर त्यसै बजारमा सुपारी बेचेर पैसा लिई बौद्ध प्रतिमा अपहरण गर्न भनी मन्दिरतर्फ साथीहरूसँग लाग्नुभयो। कारिगरबाट सुराग पाउनुभएका परकाल सूर्य र आफ्ना साला दुवै एक केराको खम्बा सहित राति मन्दिरको शिखरमा पुग्नुभयो। दायाँ बायाँ केराको खम्बाले 2टै चक्र रोकेर श्री सूर्यले आफ्नो सालालाई भित्र पस्ने आज्ञा दिनुभयो। श्री परकाल सूर्यले भित्रपट्टि खुब राम्रो चम्किलो मूर्ति देख्नुभयो। अखण्ड दीपहरूका बीचमा रहेको त्यो मूर्ति मन्त्रहरूद्वारा बाँधिएको हुनाले सालाको हातमा आउन सकेन। श्री सूर्यले अनि तत्काल एउटा द्राविड प्रबन्ध गाउनुभयो। अवैधिक मूर्तिहरू काठका, फलामका अथवा अरू नै शिलाको हुनुपर्नेमा सुनकै रहेछ। यो हुँदैन, अतः यसको अपहरण गरिनु आवश्यक छ। मूर्तिको मन्त्र तन्त्र भङ्ग गर्नका लागि श्री सूर्यले साला परकाललाई कुनै उपायले मूर्तिलाई शक्तिहीन गर्न सिकाउनु भयो। श्री परकालले त्यसै गर्नुभयो। अब मूर्ति सपक्क अँगालोमा आयो। सुनको मूर्ति हात लागेको खुसीले सालाको शरीर त एकदम बृहत रूपको भयो। ढोकाबाट छिर्नै नसकिने भयो। यो देखेर सबै विद्यामा सिपालु श्री सूर्यको पालो वैदिक मन्त्र तन्त्र गरेर त्यो स्थूलतालाई भङ्ग पारिदिनु भयो। श्री परकाल सूर्य पनि बौद्ध मूर्ति लिएर श्रीरङ्गमका लागि यात्रा गर्न सुरु गर्नुभयो। रातारात गरेर हिँड्दा रात्रिको अन्तिम प्रहरतिर उहाँहरू कृष्णकुटीरपुरको खेतका ठुलो फाँटमा आइपुग्नुभयो। घुँडासम्म पानी थियो। त्यसैले त्यस मूर्तिलाई एकातिर गाडेर त्यसको रक्षामा आफूहरू तैनाथ रहनुभयो। भोलिपल्ट बिहानी त्यस खेतका मालिक आए। त्यस दिन खेत रोप्न बिउ उखाल्ने दिन रहेछ। बिउ उखाल्न आएका खेतका मालिकलाई, यो खेत त मेरो हो, तपाईँको यहाँ के काम छ भनेर श्री सूर्यले भन्नुभयो। त्यहाँ चर्काचर्की सुरु भयो। यत्रतत्रबाट मानिसहरू पनि आउन लागे। श्री सूर्य र क्षेत्रपतिमा महान कलह हुन लाग्यो। अन्त्यमा दुवैजनालाई गाउँको मुखिया कहाँ लिएर गयो। मुखियाले सोधेपछि उहाँले भन्नुभयो, यो खेत मेरो हो,
मुखियाले भने, हेर्नुहोस् महाशय, कुनै पनि सम्पत्ति कसैको हुनका लागि 3 चिजको आवश्यकता पर्छ। भोक्ती, साक्षी र लेखोड। भोगेको कुरा त तपाईँको छँदै छैन, न त तपाईँको खेत हो भनेर कोही साक्षी छन्। तपाईँसँग अब रह्यो कागज। यदि तपाईँसँग यो खेतको कुनै कागज छ भने देखाउनुहोस्। मुखियाको यस्तो दलिल सुनेपछि श्री प्रकाल सूर्यले भन्नुभयो, यस खेतको स्वामित्व मलाई पिता दामोदर भगवानले दिएको हुनाले यो मेरो नै हो भनी परमपुरुष भगवानबाट प्राप्त प्रमाण पुर्याएर आफ्नो वशमा गर्नुभयो र भित्र मनमा खुसी हुँदै बाहिर तपाईँको भगवानको सम्पत्तिलाई मेरो मेरो भन्ने चलन रहेछ, तसर्थ तपाईँको व्यवहारले गर्दा मलाई पीडित गर्नुभएको छ। अतः आजैदेखि यस कृष्ण कुटुर भन्ने ठाउँमा व्यवहारको कहिले पनि विजय नहोस् भन्नुभयो। हे वेदान्ती, नभन्दै आजसम्म पनि त्यहाँ व्यवहारको विजय छैन। श्री सूर्यले श्रवण तीर्थमा स्नान गरेर ऊर्ध्वपुण्ड धारण गर्नुभयो अनि बकुल पुष्पको माला लगाउनुभयो। बकुललाई अनि भन्नुभयो, हे बकुल, आजदेखि तिमी फलरहित हुनु र केवल भगवानका सुगन्धका लागि मात्र पुष्प धारण गर्नु। त्यस्तो आशीर्वाद दिनुभयो। त्यस बेलादेखि मौलश्रीमा फल लाग्दैन अनि परकाल सूर्यले त्यही बकुल पुष्पले दामोदर भगवानको सेवा आराधना गरी आनन्दित हुनुभयो र सेवा सकेपछि श्री सूर्यलाई प्यासले खुबै सताएको थियो। त्यहाँ भएका श्री वैष्णव जनहरूसँग उहाँले पिउने पानी माग्नुभयो। श्री सूर्यको झगडालु तालझाम देखेर कसैले पनि उहाँलाई पानी दिएनन् अनि उहाँको पालो पनि यस कृष्ण कुटीरपुरमा कुवामा पानी नपाइयोस् भनेर श्राप दिनुभयो। नभन्दै त्यहाँ आजसम्म पनि कुवा पत्तालैसम्म खने पनि पानीको हाहाकार छ। यताउता गर्दा गर्दै दिन बित्यो अनि फेरि रातारात त्यो मूर्ति बोकेर श्रीरङ्गमतर्फ लाग्नुभयो। यसरी एकान्तमा रातारात कैङ्कर्य गर्ने भक्तका पछि पछि भगवान श्री दामोदर र कृष्ण कुटीर गाउँका मालिक पनि पछि पछि लागेर रक्षा गर्न लाग्नुभयो। आफ्नो पछि पछि नवेशधारी श्री दामोदरलाई देखेर श्री सूर्यले सोध्नुभयो, मेरो पछि पछि लागेर हिँड्ने तिमी को हौ? त्यसपछि भगवानको पालो पनि साँचो साँचो, म कृष्ण कुटीरको अधिष्ठाता श्री दामोदर हुँ। यस प्रदेशको सीमा पार गराउने विचारले पछि लागेको भन्नुभयो। श्री सूर्यले पनि भन्नुभयो, किन यसरी दुःख गर्नुभएको? फर्केर जानुहोस्, दुःख नपाउनुहोस्। श्री सूर्यले बारम्बार भन्दा पनि भक्तवत्सल भगवान मान्नु भएन। जति भन्दा पनि भगवानले नमानेको देखेर एकदमसँग मेरो पछि पछि लाग्नु पर्दैन भनेर श्री सूर्यले भन्नुभयो। यसरी नआऊ भन्दा पनि नमानेको देखेर श्री सूर्यको मनमा होइन होइन, यो महाचोर जस्तो लाग्दछ। एकछिनपछि यसले मलाई अवश्य पनि ठग्छ। संसारमा सबैका लागि म राति राति हिँड्ने हुनाले मलाई कस्तो ठुलो चोर जस्तो भन्छन्। अब यो भन्दा पनि ठुलो चोर रहेछ बा भन्ने लाग्यो। अब यसलाई नमारे हुँदैन भनेर श्री प्रकाश सूर्यले हातमा आफ्नो ठुलो तरबार निकाल्नुभयो। आफ्ना भक्तलाई क्रुद्ध भएको देखेर श्री हरि दामोदरले उहाँलाई प्रत्यक्ष दर्शन दिनुभयो। भगवानको दर्शन पाएपछि श्री सूर्यले हात जोडेर प्रार्थना गर्नुभयो, हे भगवान, यस चौर्य कर्मद्वारा पनि म हजुरको सेवा कैङ्कर्यहरू गर्दछु। हजुरको के आज्ञा हुन्छ? यही म प्रभुको सेवा गरेर बसौँ कि श्रीरङ्गम जाउँ? अनि दामोदर भगवानले भन्नुभयो, होइन होइन, तिमी श्रीरङ्गम नै जाऊ। यहीँ बसेर भगवान श्रीरङ्गनाथको कैङ्कर्य त्यहीँ बसेर भगवान श्रीनाथको कैङ्कर्य सम्पन्न गर। आफ्ना प्रभुको यस्तो आज्ञा पाएपछि श्री सूर्य त्यसै रातको अन्तिम बेलातिर श्रीरङ्गम आइपुग्नुभयो। मूर्तिलाई धेरै टुक्रा बनाउनुभयो र स्वर्णधनद्वारा श्रीरङ्गनाथको यथोचित कैङ्कर्य गर्न लाग्नुभयो। यसरी श्री प्रपन्नामृतको श्री प्रकाल सूर्यद्वारा मूर्ति अपहरण नामक 100 अध्याय समाप्त भयो। जय श्रीमन्नारायण।